दिनुहुने सम्पूर्ण माननीयज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले खानेपानी तथा सरसफाई सेवामा पहुँचको हक र स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा अंगीकार गरेको कुरा विदितै छ। संविधानको मर्म अनुसार आम नागरिकलाई भरपर्दो र सुरक्षित खानेपानी तथा सरसफाई सेवा उपलब्ध गराउन एवं यस क्षेत्रलाई प्रभावकारी रूपमा नियमन गर्न तयार गरिएको खानेपानी तथा सरसफाई विधेयक सम्मानित सदनमा छलफलको क्रममा रहेको छ र यसै अधिवेशनबाट उक्त विधेयक पारित हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। नेपाल सरकारले तय गरेको 15औं योजना अवधिभित्र सबै जनसङ्ख्यामा खानेपानीको पहुँच पुर्याउने लक्ष्य रहेको सन्दर्भमा आगामी आर्थिक वर्षको अन्त्यसम्म करिब 94% जनतालाई आधारभूत स्तरको खानेपानी सेवामा पहुँच पुर्याउने गरी यस क्षेत्रमा बजेट विनियोजन भएको छ भने 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरको खानेपानी सेवाको पहुँच पुर्याउने लक्ष्यसहित आवश्यक बजेट विनियोजन गरी सोही अनुसार कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको बेहोरा निवेदन गर्न चाहन्छु। सबै घरधुरीमा यस घरायासी शौचालय तथा घर नभएकाहरूको हकमा सामुदायिक तथा सार्वजनिक शौचालयको पहुँच सुनिश्चित गरी सरसफाईतर्फ नेपाल दक्षिण एसियामै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा भएको र सबै जनतामा आधारभूत स्तरको सरसफाई सेवा उपलब्ध भएको छ, जसको निरन्तरताका लागि स्थानीय तहहरू निरन्तर रूपमा लागिरहेको अवस्था छ। तीनै तहको सरकारको समन्वयनमा सरसफाईको दिगोपनको लागि पूर्ण सरसफाई उन्मुख कार्यक्रम सञ्चालन गर्ने योजना अघि बनाएको छ। प्रदेश सरकार र स्थानीय तहले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरूसँग दोहोरोपना नहुने गरी नेपाल सरकार मन्त्री परिषदको बैठक मिति 2076 10 गतेको निर्णय अनुसार भौगोलिक विकटतालाई समेत मध्यनजर गरी तराई क्षेत्रमा 15,000, पहाडी क्षेत्रमा 5,000 र हिमाली क्षेत्रमा 1,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजनाहरू यस मन्त्रालय अन्तर्गत कार्यान्वयन गर्ने र सोभन्दा साना प्रकृतिका आयोजनाहरू सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्र अधिकारको विषयमा सम्मानित सदनमा विचाराधीन खानेपानी तथा सरसफाई विधेयकले गरेको व्यवस्थाले कार्यान्वयनमा सहजता ल्याउने अपेक्षा गरिएको छ। विगतदेखिका अधुरा आयोजनाहरूको सङ्ख्या धेरै रहेको तर वार्षिक बजेट विनियोजन न्यून रहने भएकोले क्रमागत आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ, जसका कारण माननीय ज्यूहरूले अपेक्षा अनुरूपको नयाँ आयोजनाहरू धेरै प्रस्तावित नभए तापनि सकभर खानेपानीको चरम अभाव रहेको स्थानहरूलाई प्राथमिकता दिई क्षेत्रीय सन्तुलन समेत मिलाइएको छ। खानेपानीको चरम अभाव रहेका सुक्खा क्षेत्रहरूमा लक्षित जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने 30 जिल्लाका बहुवर्षीय आयोजनाहरूमध्ये मल्टी स्टेज पम्पिङ गर्नुपर्ने खालका यासोक, परकवास, हर्रे, तुनिबोटे, चौरीखोला, ढोकाडाँडा, दरौदी कोर्खा, तानसेन कालीगण्डकी र विजेश्वरी चौरजहारी खानेपानी आयोजनाहरू सम्पन्न भई 1,20,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी उपलब्ध गराउनेछ। नयाँ कार्यक्रम अन्तर्गत आवश्यक र मागको आधारमा जिल्ला सदरमुकामहरू, स्थानीय तहका प्रशासनिक केन्द्रहरू, पहाडी तथा दुर्गम क्षेत्रमा अवस्थित बजारहरूमा लक्षित आयोजनाहरू आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी केन्द्रीय खानेपानी आयोजना अन्तर्गत कार्यान्वयन गर्न ठूला आयोजनाहरूको आवश्यकता अध्ययन सम्भाव्य आयोजनाको आयोजना बैंक तयार गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। आगामी आर्थिक वर्षदेखि नै बहुवर्षीय ठेक्कामा जाने गरी मङ्गलसेन, चौरजराई, सिमीकोट, गमगढी, महाबु, मन्थली, गौर, राजविराज, सिराहा, तुमलिङतार, माङसेबुङ लगायतका 40 जिल्लाका ठूला खानेपानी आयोजनाहरू सञ्चालन गर्ने व्यवस्था गरिएको छ। यसैगरी नयाँ कार्यक्रम अन्तर्गत प्रादेशिक राजधानीहरू लगायत मध्यम तथा ठूला सहरहरूमा 24 घण्टा नियमित रूपमा स्वच्छ खानेपानी आपूर्तिका व्यवस्था मिलाउन र ढलहरूबाट
उत्सर्जित फोहोर पानीलाई प्रशोधन गरी प्रशोधन पश्चात मात्र विसर्जन गर्ने सुनिश्चितता गर्न एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत प्रदेशका राजधानीहरू लगायत 14वटा मध्यम तथा ठूला सहरहरू हेटौडा, भरतपुर, जनकपुर, वीरगञ्ज, धरान, धनगढी, नेपालगञ्ज, लुम्बिनी सांस्कृतिक नगरपालिका, सुर्खेत, बुटवल, पोखरा, विराटनगर, बिर्तामोड र दमकका सम्भाव्यता अध्ययन गरी आगामी आर्थिक वर्षभित्र उपयुक्त 5वटा आयोजनाहरूको विस्तृत अध्ययन गरिनेछ। नेपाल खानेपानी संस्थान मार्फत पोखरा नगरपालिका अन्तर्गतका पोखराको खानेपानी शुद्धिकरण गरी सुधार विस्तार कार्यलाई तीव्रता दिइएका साथै बुटोलको खानेपानी प्रणालीमा स्रोत थप गरी भरपर्दो र सुरक्षित खानेपानीको प्रबन्ध मिलाउने कार्य अगाडि बढाइएको छ। विशेष गरी तराई मधेसमा जनसङ्ख्या वृद्धिको चाप, भूमिगत जल सतहको घट्दो क्रम र विद्यमान आर्सेनिक प्रदूषणले उत्पन्न समस्यालाई दिगो रूपमा समाधान गर्न महाकाली, कर्णाली, कोशी जस्ता ठूला नदीहरूमा आधारित थोक वितरण प्रणालीबाट कञ्चनपुर, कैलाली, बर्दिया, सप्तरी, सुनसरी, मोरङ लगायतका जिल्लामा खानेपानी सेवा प्रदान गर्ने आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन गरिनेछ र सम्भाव्य आयोजनाहरूको क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। साथै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको समन्वयनमा भेरी बबई डाइभर्सनबाट कोलपुर र नेपालगञ्ज, सुनकोशी मरिन डाइभर्सनबाट प्रदेश नम्बर 2 का सिराहा, बारा, रौतहट, सर्लाही, महोत्तरी जिल्ला लगायतका जिल्लामा पानी प्राप्त गरी तराई मधेस क्षेत्रमा स्वच्छ र दिगो खानेपानीको सुविधा उपलब्ध गराउन आयोजना सञ्चालन गरिनेछ। तराई मधेसमा व्याप्त आर्सेनिक समस्यालाई समाधान गर्न हाल प्रदेशतर्फबाट कार्यान्वयन भइरहेका तराई मधेस खानेपानी आयोजनालाई सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। खानेपानी सेवाको पहुँच नपुगेको बस्ती पहिचान गरी देशभरिका सबै नागरिकलाई खानेपानी सेवा उपलब्ध गराउन भू संरचना प्रणालीमा आधारित तथ्याङ्क सङ्कलन गरी सबै स्थानीय तहको खानेपानी सरसफाई तथा स्वच्छता कार्य योजना वास प्लान तयार गरिनेछ। यसको आधारमा प्रादेशिक र राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता कार्ययोजना समेत तयार गरी सोही आधारमा आगामी आर्थिक वर्षमा बजेट विनियोजन तथा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइने बेहोरा म सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। तीनै तहको सरकारको समन्वयन र सहकार्यमा विकास साझेदार तथा संस्थाहरूको समेत सहयोग लिई कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न तोकिएका होल्डिङ सेन्टर, क्वारेन्टाइन, आइसोलेसन सेन्टर लगायतका स्थानहरूमा आवश्यकता अनुसार शौचालय, पिउने पानी साथै साबुन पानीले हात धुने व्यवस्था मिलाइनेछ। खानेपानी आपूर्ति गर्ने विभिन्न सेवा प्रदायकहरू मार्फत कोभिड-19 को महामारीको बावजुद पनि आपूर्ति व्यवस्थालाई सहज र सर्वसुलभ तुल्याउन अधिकतम प्रयास गरिएको छ। साथै हाम्रो सामु सन्निकट रहेको मनसुनको समयमा बाढी पहिरो जन्ने जोखिमबाट उत्पन्न विपदको सामना गर्न सबै सरकारवालाहरूसँग आवश्यक क्षेत्रगत समन्वयन गरी स्वच्छ खानेपानीको आपूर्ति गराउन तीनै तहको सरकारको समन्वयनमा विपद पूर्ण तयारी तथा प्रतिकार्य आयोजना समेत बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयनको क्रममा भूकम्प समयमा समाधान गर्नुपर्ने विभिन्न खाले अवरोध, निर्माण मजदुर र कर्मचारीहरूको आन्दोलन, पटक पटक ठेक्का टोर्नु पर्ने बाध्यात्मक अवस्था तथा हालको कोभिड-19 को प्रकोप लगायतका कठिनाइका बावजुद पनि आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई चालु आर्थिक वर्षभित्र आयोजनाको आधारभूत कार्य सम्पन्न गरी पानी पथान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने गरी काम भइरहेको छ। अनगिन्ती चुनौतीका बावजुद पनि मेलम्ची आयोजनाको उद्घाटन गर्ने तयारीमा रहेको जानकारी यस सम्मानित सभालाई जानकारी गराउन पाउँदा गौरवान्वित छु। त्यो दिन नेपाल र सम्पूर्ण नेपालीका लागि गौरवको दिन हुनेछ। तसर्थ नेपालको संविधानले परिकल्पना गरे अनुसार नेपाल सरकारले लिएको लक्ष्य पूरा गर्न र नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए अनुसार दिगो विकास लक्ष्य हासिल गर्न खानेपानी मन्त्रालय क्रियाशील रहेको र यस क्रममा सदाझै माननीय ज्यूहरूको अमूल्य
सल्लाह, सुझाव र परामर्शका लागि हार्दिक अनुरोध गर्दै आफ्नो विषय यही अन्त्य गर्छु। हस्त धन्यवाद। मान्य सदस्यहरू, मान्य खानेपानी मन्त्री बिना मगरले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। विभिन्न बहानाबाजी गरेर मेलम्चीको पानी साँच्चै कहिले आउने हो? यहाँले पटक पटक यो खानेपानीको बजेटमा पटक पटक भनिसक्नु भएको छ आगामी वर्ष। त्यो आगामी वर्ष कहिले हो भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी संविधानको मौलिक हकमा त खानेपानीको व्यवस्था भयो। संविधानको धारा हेर्ने कि घरको धारामा पनि स्वच्छ पानी आउने हो के हो भनेर म प्रश्न गर्न चाहन्छु। अहिले क्वारेन्टाइनमा खानेपानीको व्यवस्था छैन। साबुन पानीले हात धुने भन्छ, हात धुने पानीको व्यवस्था छैन। अनि 1 वर्षपछि क्वारेन्टाइनमा बल्ल पानी पुर्याउने के हो? मन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अब मेलम्चीका कुरा गर्न छोडौँ भनेको थुप्रै भयो। अब पानी पनि आउन सकेन। पानी आउँछ भन्नुभएको छ। त्यो पानी चाहिँ राजधानीवासीको घर घरमा आउने हो कि सुन्दर जलसम्म मात्रै आउने हो त्यो कुरा स्पष्ट छैन। काठमाडौँकै खानेपानी जारको समेत पानी खायो भने बिरामी हुने स्थिति छ। त्यसलाई कोल्दै हेर्ने हो। र यो पर्याप्त पानीहरू बिना अब शौचालयमा पानीहरू छैन, पिउने पानी छैन। यो बिना कसरी खुला दिशा मुक्त क्षेत्र देश घोषणा गर्न सकिन्छ? यो कागजमा मात्रै घोषणा नगरियोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य खानेपानी मन्त्री बिना मगरलाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाको निम्ति म धन्यवाद प्रकट गर्न चाहन्छु। विषय मेलम्ची खानेपानी आयोजनामा गएर ठोकिन्छ, यो स्वाभाविक पनि हो। मेलम्ची खानेपानी आयोजनाले काठमाडौँवासी मात्रै होइन कि सिङ्गो नेपाली जनतालाई पनि थुप्रै निराशाहरू उब्जाएको छ। यसले थुप्रै अन्योलताहरू सिर्जना गरेको छ र यसले थुप्रै आशाहरूलाई निमोठिएको छ। त्यो यथार्थ हो। तर त्यति रहँदै पनि मेलम्ची खानेपानी आयोजना सञ्चालन गर्दाको सुरुवाती चरणबाट र अहिलेसम्म आउँदाखेरि यसले 2 दशक नै लगभग पार गरिसकेको अवस्था छ। र यो बीचमा त्यो यथार्थ पनि हो र यो बीचमा थुप्रै प्रतिबद्धताहरू जाहेर भयो सरकारको तर्फबाट र मन्त्रीज्यूहरूको तर्फबाट सदनमा र अन्य ठाउँमा थुप्रै प्रतिबद्धताहरू जाहेर भइसकेको छ। यो यथार्थ पनि हो र मेलम्ची खानेपानी आयोजनाले अन्योलता र निराशा मात्रै दिइराखेको छ। यो यथार्थ पनि हो। तर अर्को यथार्थता के हो भने मैले अघि नै राखिसकेको छु, हामी यो चालु आर्थिक वर्षभित्रमै खानेपानीको अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईँसँग प्रष्टसँग भन्नुपर्दाखेरि लगभग हामी यो असारको पेरिफेरीमा हामी टर्नेलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ। र मान्यज्यूले उठाउनु भए जस्तो सुन्दरी जलमा मेलम्चीको पानी आइसकेपछि यतापट्टिको साइड केयुकेलले वितरण गर्नेछ र केयुकेल सँगै सुन्दरी जलको कामको पार्ट 2 को व्यवस्थापकीय क्षेत्रमा पीआईडीले हेरिराखेको छ र हामीले पीआईडीको कामको अनुगमन पनि निरन्तर गरिराखेका छौँ। र सुन्दरी जलमा झरिसकेपछि काठमाडौँवासीको घरमा शुद्ध मेलम्चीको पानी जाने विषयमा म पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यति धेरै शङ्का र उपशङ्का नगर्नको निम्ति म माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अब अर्को विषय क्वारेन्टाइनमा
र विभिन्न होल्डिङ सेन्टरमा खानेपानी, टोयलेट र सरसफाइका विषयहरू उठाउनु भएको छ मान्यज्यूले। कहिलेसम्म सम्पन्न गर्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ। भर्खरै मैले उहाँलाई जानकारी गराउन चाहन्छु, भर्खरै मात्रै हामीलाई त्यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने स्पिडमा हाम्रो मन्त्रालय अगाडि बढेको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। र उहाँले भन्नुभयो जस्तो वर्ष नलाग्न सक्छ। यसको स्पिड, यसको आवश्यकता, यसको महत्त्व र अहिलेको महामारीको आवश्यकतालाई परिपूर्ति गर्ने स्पिडमा मन्त्रालय दौडिन सक्छ भन्ने कुरो म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु। र अर्को मेलम्ची खानेपानीको विषयमा मैले आफ्नो जिज्ञासा, तपाईँहरूले उठाउनुभएका जिज्ञासाहरू राखिसकेको छु। र हामीले मुख्यतः नेपालको खानेपानी संविधानत मौलिक अधिकारमा इङ्कित गरिसके पश्चात व्यवस्थापकीय पक्षलाई कसरी मन्त्रालयले सञ्चालन गर्छ भन्ने कुरोमा प्रश्नहरू तिर्स्याउनु भएको छ। यो स्वाभाविकै हो। हामीले मौलिक अधिकारमा संविधानत दर्ज गरिसकेपछि यसका व्यवस्थापकीय पक्षमा हामीले निकै महत्त्वका साथ हामीले दीर्घकालीन योजना बनाएका छौँ। हामीले देशैभरिको स्थानीय तहहरू, सबै स्थानीय तहहरूको र प्रदेश सरकार र सङ्घको सरकारको सहकार्यमा हामीले सबैभन्दा पहिला वास प्लान बनाउँछौँ खानेपानी र सरसफाइको सेक्टरमा। र त्यो वास प्लानले हामीलाई देशैभरिका स्थानीय तहहरूमा, देशैभरिका गाउँ बस्तीहरूमा कतिवटा आयोजना आवश्यकता पर्छ र ती आयोजनाका मुहान कहाँ हो, त्यसको न्यूनतम लागत के हो भन्ने डाटा समेत पनि हामी कलेक्सन गर्छौँ। र त्यो आधारमा त्यो स्थानीय तहले सञ्चालन गर्ने हो कि, त्यो प्रदेशले कार्यान्वयन गर्ने हो कि, निर्माण गर्ने हो कि, त्यो सङ्घले अर्थात् केन्द्रीय सरकारले निर्माण गर्ने हो भन्ने कुरोको डिक्लेयर हुन्छ। र हामीले देशैभरिको अहिलेको संविधानत इङ्कित मौलिक अधिकारको मर्मलाई आत्मसात गर्दै देशैभरिको खानेपानी र सरसफाइको वास प्लान बनाउँदैछौँ। र त्यो वास प्लानको आधारमा हामी अगाडि बढ्नेछौँ। र सदनमा र मान्यज्यूहरूले उठाउनुहुने सधैँभरि पहुँचको आधारमा मात्र खानेपानी जाने गरेको छ। पहुँच र त्यहाँ चाहिँ एक्सेसको आधारमा अर्थात् त्यहाँ निरन्तर योजना माग्न जानेको आधारमा मात्र योजनाहरू केन्द्रित भएर धाउन सक्दैन, जो मन्त्रालय धाउन सक्दैन, जो सम्बन्धित निकायमा धाउन सक्दैन, उहाँहरूको योजना सम्बोधन भएको छैन। ती गाउँ बस्तीहरूमा खानेपानीको अभाव जिउका तिउ छ, त्यसलाई सम्बोधन गर्न सकिएको छैन। पहुँचको आधारमा निर्माण हुने योजनाको अन्त्य गरिनुपर्छ भन्ने मान्यज्यूहरूको प्रश्नको भाव अस्ति मैले पाएको थियो। र हामीले त्यही भावलाई सधैँभरि सिंहदरबार धाइरहने, खानेपानीको लागि धाइरहने निरन्तरताको अन्त्य गर्नको लागि हामीले वास प्लान निर्माण गर्दैछौँ। यसले देशैभरिको खानेपानीको सेक्टरमा मास्टर प्लान बनाउँछ र त्यो मास्टर प्लानको आधारमा अहिलेको सरकार र भोलि आउने सरकारहरू पनि निरन्तर अगाडि बढ्नेछ। र कुनै पनि मान्यज्यूहरू, कुनै पनि जनताहरू सिंहदरबारसम्म आएर खानेपानीको योजना मागिरहन पर्दैन। हामीले अलरेडी आवश्यकताको पहिचान गरेर योजना निर्माण गर्छौँ भन्ने कुरो म यहाँ अवगत गराउन चाहन्छु। र अर्को, हामीले हिमाल र पहाडी सेक्टरमा जुन र तराईमा जुन जनसङ्ख्याको क्राइटेरिया तोकिएको छ, 1000, 5,000 र 15,000 भनेर जसरी क्राइटेरिया तोकिएको छ, यसमा माननीयज्यूहरूको निकै ठुलो आपत्ति नीतिगत रूपमा खानेपानी मन्त्रालयले गरेको यो निर्णयमा अथवा मन्त्री परिषदले गरेको यो निर्णयमा माननीयज्यूहरूले जुन जिज्ञासा र आपत्ति प्रकट गर्नुभएको छ, म यति मात्र प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि अहिले हामीले ल्याउने खानेपानी विधेयकसम्म आउने ऐनले यी सबै कुराको अन्त्य गर्नेछ। हामीले त्यहाँ व्यापक छलफल गरेर ल्याएका छौँ भन्ने विषय म यहाँ जानकारी गराउन चाहन्छु। र प्रश्नको निम्ति धन्यवाद दिँदै आफ्नो तपाईँहरूको प्रश्नमाथि उठेको जिज्ञासालाई यही अन्त्य गर्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष महोदय, 77/3/1 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा मान्य सदस्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनुभएका विचार, प्राप्त सुझाव, चिन्ता र चासोको निम्ति म सर्वप्रथम मान्य सदस्यहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मूलत मान्य सदस्यहरूले उठाउनुभएका विचारहरूले र दिनुभएका सुझावहरूले आगामी दिनको मन्त्रालयको कार्य सम्पादनलाई अझै सुदृढ र प्रभावकारी बनाउन सकिन्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। त मान्य सदस्यहरूबाट व्यक्त भएका विचारहरूलाई मैले 6 हिसाबले वर्गीकरण गरेको छु। मुख्य गरेर भूमिहीन सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी र सीमान्तकृत समुदाय लगायतका समूह र परिवारहरूको भूमिसँग जोडिएको स्वामित्व स्थापित गर्ने सवालमा मान्य सदस्यहरूले विचार राख्नुभएको छ। त्यसैगरी भूउपयोग व्यवस्थापन एवं भूमि ब्याङ्क सञ्चालन गर्ने विषयहरूमा मान्य सदस्यहरूको चासो छ। सहकारी क्षेत्रको सुशासन कायम गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारीको सिर्जना गर्ने विषयमा मन्त्रालयका के सोच्छन् मान्य सदस्यहरूको चासो छ। नाप नक्सासित जोडिएका विषयहरूमा के हुँदैछ मान्य सदस्यले प्रश्न गर्नुभएको छ। सगरमाथाको उचाइ मापनको विषय र गरिबी निर्माणको क्षेत्रमा भएका काम यी र यस्तै अन्य केही प्रासङ्गिक विषयहरूमा समेत यहाँहरूले आफ्नो चासो राख्नुभएको छ। त्यसैले यी विषयहरूलाई समेटेर यहाँहरूको भावनाको प्रतिनिधित्व गर्दै मैले केही आफ्ना विचारहरू यहाँहरूको भावनाको सम्बोधन गर्ने कोसिस गर्न चाहन्छु। अध्यक्ष महोदय, भूमिहीन सुकुम्बासीको कुरा गरिरहँदा यो समस्या 7 दशक लामो समस्या हो। जमिनमा पसिना बगाउनेले जमिनको स्वामित्व प्राप्त गर्न नसक्ने जस्तो दारुण चित्र हेरेर बस्न सकिँदैन, यो सरकारको निष्कर्ष। त्यसैले हामी अनौपचारिक भू सम्बन्ध र स्वामित्व कसरी कायम गर्न सकिन्छ, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालयले अब सुस्पष्ट कानुन निर्माण गरेर अगाडि बढेको कुरा यहाँहरूलाई राख्न चाहन्छु। र भूमिहीन सुकुम्बासी र दलितलाई एकपटकको निम्ति जग्गा उपलब्ध गराउने कुरा हामी कानुनी रूपमै व्यवस्था गरेर अगाडि बढेका छौँ। अव्यवस्थित बसोबासीको हकमा विगत लामो समयदेखि बसोबास गरेर आइरहेका, आमोद कमोद गरिरहेका किसानहरूको हकमा उनीहरूको आर्थिक अवस्था हेरिकन जोतभोग गरेर आएका जमिनहरूको स्वामित्व प्रदान गर्न पर्छ, निश्चित शुल्क लिएर स्वामित्व प्रदान गर्न पर्छ भन्ने हिसाबले हामीले कानुनी व्यवस्था गर्दै हामी यो काम सम्पन्न गर्नको निम्ति कानुनबाट नै निर्मित शक्तिशाली भूमि समस्या समाधान आयोग गठन गरेर त्यो आयोगले आफ्नो काम अगाडि बढाइरहेको सन्दर्भ छ। अहिले प्रतिकूल परिस्थितिमा फिल्डमा जान नसकेको कारणले ती समस्याको सम्बोधन अझै ढिलाइ भयो कि भन्ने जस्तो अनुभूति त भएको छ। तर परिस्थिति सहज हुने बित्तिकै आन्तरिक काम सकिसकेको आयोग फिल्डमा गएर
यी समस्याको समाधान गर्दै ती भूमिहीन सुकुम्बासीहरू, दलितहरू, सीमान्तकृत समुदायहरू जो भूमिको समस्या विगतदेखि खेपिरहेका छन् र भूमिको स्वामित्वको अधिकार खोजिरहेका छन्, त्यो चिजको सम्बोधन गराउने, पूर्जा वितरण गर्ने काम सुरु गरिनेछ, म मान्य सदस्यलाई स्पष्ट गर्न चाहन्छु। त्यसै गरी मुक्त हलिया, हरवा, चरवा, कमलरी लगायतको समस्या पनि समाधान गर्ने गरी सरकार अगाडि बढेको छ। लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। बाँकी कामहरू स्थानीय तहलाई हस्तान्तरण गरेर स्थानीय तह मार्फतै यी सबै समस्याको समाधान गर्ने स्पिडमा मन्त्रालय अगाडि बढेको कुरा मान्य सदस्यलाई राख्न चाहन्छु। अध्यक्ष महोदय, भूपयोग व्यवस्थापन र भूमि ब्याङ्क सञ्चालनका सन्दर्भमा मान्य सदस्यहरूको जुन चासो छ र यो स्वाभाविक छ। हामीले पहिलो पटक भूपयोग ऐन ल्यायौँ र यसको कार्यान्वयन निकै चुनौतीपूर्ण छ र त्यही कानुनमा हामीले भन्यौँ भूमि ब्याङ्कको स्थापना गर्छौँ भनेर। यो अत्यन्त नयाँ चिज भएको हुनाले यसको कार्यान्वयन कसरी होला मान्य सदस्यहरूको जिज्ञासा हुनु स्वाभाविक छ। मूलतः हामीले जमिनको अधिकतम उपयोग गर्ने र उपयोग जमिन रहन नदिने, नयाँ ढङ्गको जमिनको वर्गीकरण गर्दै वर्गीकरण अनुसारको उपयोग गर्ने र जमिनबाट उत्पादकत्व वृद्धि गर्ने र बेसीभन्दा बेसी मानिसहरूलाई उत्पादनमा जोड्ने, जग्गाको चक्लाबन्दी गर्ने, सहकारी खेती जस्ता विषयहरूलाई प्रोत्साहन गर्ने गरी यो कार्यक्रम ल्याइएको छ। यसलाई कार्यान्वयन गर्नको निम्ति प्रदेश र स्थानीय तहमा भू उपयोग परियोजना तर्जुमा गरिनेछ र सङ्घबाट गर्ने जिम्मेवारीमा हामीले 531 स्थानीय तहको भू उपयोग नक्सा निर्माण गरेर हस्तान्तरण गरिसकिएको छ। बाँकी नक्साहरू यसै आर्थिक वर्षमा हस्तान्तरण गर्ने तयारीमा मन्त्रालय रहेको छ। जहाँसम्म भूमि ब्याङ्कको प्रसङ्ग छ, जग्गाको उपयोग र उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ स्थापना भएको यो भूमि ब्याङ्क हाम्रो मुलुकको हकमा मौलिक र नवीन हो। त्यसैले यसको कार्यान्वयनसित निकै जिज्ञासा मान्य सदस्यहरूको छ र यो स्वाभाविक पनि छ र यो सम्बन्धमा मान्य सदस्यहरूले कानुन छैन, केही छैन प्रसङ्ग उठाउनु भएको थियो। म स्पष्ट गर्न चाहन्छु, हामीले यसलाई कार्यान्वयन गर्ने गरी कानुनी व्यवस्था गरिसकेका छौँ। भू उपयोग ऐनमा नै हामीले यसलाई सम्बोधन गरेर स्पष्ट कानुनी व्यवस्था गरेका छौँ। अब कार्यविधि निर्माण गर्नको निम्ति विषय विज्ञहरूसितको छलफल, हाम्रा अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासहरू, असल अभ्यासहरू के छन् तिनका अध्ययन र व्यापक छलफलका साथ यसलाई सफल परियोजनाको रूपमा स्थापित गर्नको निम्ति हामी छलफलमा संवादमा रहिरहेको र कार्यविधि निर्माण हुँदै गरेको कुरा म मान्य सदस्यहरूको बीचमा राख्न चाहन्छु र यसलाई सङ्घ, प्रदेश र स्थानीय तहको तीनवटै सरकारको संयुक्त पहल कदमीमा र तीनवटै सरकारको सिआरमा यो ब्याङ्क सञ्चालन गर्ने परिकल्पना हामीले गरेका छौँ। त्यसैले बजेटमा प्रष्टका साथ उल्लेख भइसकेको छ। सङ्घीय सरकारको तर्फबाट 50%, प्रदेश सरकारको तर्फबाट 20%, स्थानीय सरकारको तर्फबाट 30%, किनकि यो कार्यान्वयन हुने स्थानीय तहमा नै, यो व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई नै छ। यो ढङ्गले यो सञ्चालन गर्ने र यो आर्थिक वर्षमा 300 वटा पालिकाबाट सुरु गर्ने भनेर हामीले बजेटमा नै त्यो व्यवस्था गरेर अगाडि बढेको सन्दर्भ म मान्य सदस्यहरूलाई राख्न चाहन्छु। अब अध्यक्ष महोदय, मान्य सदस्यले नाम नक्सासित सम्बन्धित भएर उठाउनुभएका विषयहरूका सन्दर्भमा स्वाभाविक छ, विगतको त्रुटिपूर्ण नाप नक्साका कारण जनताले धेरै अप्ठ्यारो झेल्न परेको परिस्थिति हामीले बुझेका छौँ। धेरै खालका गुनासाहरू मन्त्रालयमा आइरहेको छ। हामीले यो कुरालाई मध्यनजर गर्दै विगतको यो कमजोरीबाट शिक्षा लिएर अब नाप नक्साको काम फिताबाट होइन यन्त्रबाट गर्ने
फिताबाट गर्दा कमजोरी भयो, त्यसैले अब फिताबाट होइन यन्त्रबाट नाप नक्साको काम गरिनेछ भनेर हामी त्यो स्पिडका साथ अगाडि बढेका छौँ र त्यो सिस्टमको हामीले विकास गरिसकेका छौँ। देशभर आधुनिक तरिकाबाट डिजिटल प्रणालीमा पुनः नापजाँच गर्ने कार्य भइरहेको छ। यो सबै ठाउँमा गर्न जरुरी पनि छ र त्यो कामको थालनी गरिएको छ। र नाप नक्सानको क्षेत्रको अत्याधुनिक प्रविधि लाइडर प्रविधि यसै आर्थिक वर्षदेखि नेपालको सुदूरपश्चिम क्षेत्रबाट सुरु भइरहेको छ। त्यसले पृथ्वीको धरातलीय स्वरूपको नापजाँच गर्ने कार्य भइरहेको छ र सरकारी स्तरमा पहिलो पटक यस किसिमको सर्वेक्षण हामीले गर्दैछौँ र विभिन्न किसिमको नक्सा तयार गर्ने, बाढी पहिरो लगायत विपद अनुमान र सोको पूर्व तयारी गर्ने, सडक, रेलवे, सिंचाई, जलविद्युत लगायत भौतिक पूर्वाधार विकास निर्माण कार्यको योजना तर्जुमा, लगत इस्टिमेट, मूल्याङ्कन, निर्माण लगायतमा यो कामले सहयोग पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। सहकारीको सुशासन र गरिबी निवारणका सन्दर्भमा सम्माननीय अध्यक्ष महोदय, हामी सबैको साझा सङ्कल्प हो। हामीले राजनीतिक परिवर्तन सबै मिलेर गऱ्यौँ र अबको दिशा समाजवाद हो भन्ने कुरा प्रष्ट रूपमा हामीले साझा सङ्कल्पको रूपमा संविधानमा उल्लेख गरिसकेका छौँ। त्यसैले त्यो समाजवादमा पुग्नको निम्ति स्वभावैले आर्थिक क्रियाकलापहरू बढाउने, उत्पादन वृद्धि गर्ने र काम गर्ने सक्ने उमेर समूहका मानिसहरूलाई उत्पादनमा जोड्ने र हामीले उत्थान गर्नुपर्ने समुदाय कुन हो या वर्ग कुन हो त्यो वर्गको पहिचान गर्दै उसको जीवन बदल्ने प्रकृतिका कार्यक्रमहरू के हुन सक्छन्, सम्भाव्यताको अध्ययन गर्दै स्थानीय तहमा त्यस्ता कार्यक्रम परिचालन गरेर जीवन बदल्ने अभियानमा लाग्ने र यो काम गर्न सहकारी एउटा दरिलो खम्बा बन्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। किनकि सहकारीका सदस्यहरू घर घरमा छन्, ग्रामीण तहसम्म यसको पहुँच छ, जनस्तरसम्म यसको पहुँच छ। त्यसैले यसले भावना जोड्न सक्छ, तागत जोड्न सक्छ, व्यक्तिगत जीवन, राष्ट्र र समाजलाई यसले बदल्न सक्छ भन्ने हाम्रो विश्वास हो। तसर्थ सहकारीको सुशासन, सहकारीलाई मर्यादित बनाउने, सहकारीलाई अनुशासित बनाउने कुरालाई हामीले महत्त्वका साथ हेरेका छौँ। किनकि सहकारी क्षेत्रसित जोडिएर आएका गुनासाहरू, त्यहाँ मौलाउँदै गरेका विकृतिहरू पनि हामीले हेक्का राखेका छौँ। तसर्थ यसको अनुगमन गर्ने, सुशासन कायम गर्ने, पुँजी वृद्धि गर्ने, त्यसको परिचालित गर्ने, सहकारीको माध्यमबाट गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र मन्त्रालयले स्पष्टका साथ भनेको छ, भूमि स्रोत हो, सहकारी माध्यम हो, गरिबी गोल हो। त्यो चिज हामीसित छ। त्यसैले भूमि, सहकारी र गरिबी, भूमिलाई स्रोत मान्दै, सहकारीलाई माध्यम बनाउँदै, गरिबीलाई गोल गर्ने गरी अगाडि गर्नुपर्छ भनेर यो मन्त्रालय स्पष्ट नीतिका साथ यो तीनटै क्षेत्रलाई समदूरीमा राखेर अगाडि बढ्ने काम भइरहेको छ र किसानहरूबाट उत्पादित, सहकारीबाट उत्पादित किसानहरूको बजारको व्यवस्थापन गर्न सहकारी बजार विकास कार्यक्रम हामीले लागू गरेका छौँ। गरिब पहिचान गर्नको निम्ति गरिब पहिचान सर्वेक्षण गर्ने काम र परिचय पत्र वितरण गर्ने काम भइरहेको छ। यी काम सकिसकेपछि गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने गरी मन्त्रालय तयारी गरिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ, भूमि व्यवस्था मन्त्रालयले नाप्दै गरेको सगरमाथाको उचाइ कता गएको छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु, प्रकृतिको अनुपम उपहार, विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो गौरव, हाम्रो शान। यसको उचाइ मापन अरू मुलुकहरूले धेरै पटक गरे, तर नेपालले अहिलेसम्म
उचाइ मापनको काम गर्न सकेन। यो विषयमा मन्त्रालयको ध्यान आकर्षित भए हामीले यसपटक इतिहासमा पहिलो पटक आफ्नै स्रोत र साधन र सिपबाट सगरमाथाको उचाइ मापनको कार्य सम्पन्न गरेका छौँ। अब समगणना गरी वास्तविक उचाइको हिसाब निकट भविष्यमै घोषणा गर्ने गरी हामी तयारीमा रहेका छौँ। यो मान्य सदस्यलाई म राख्न चाहन्छु। मान्य सदस्यज्यूहरू, यसपटक हामीले एउटा युगीन महत्त्वको काम सम्पन्न गरेका छौँ। विगतमा नेपालमा को नक्सामा छुट्याइएको नेपालको भूभाग सहितको राजनीतिक तथा प्रशासनिक नक्सा तयार गरी सार्वजनिक गरेका छौँ। यस कार्यले, सरकारको यस कार्यले हाम्रो स्वाभिमान उच्च भएको छ। हामी चाहन्थ्यौँ यस्तो समस्याको समाधान वार्ताबाटै गरौँ। सरकारको तर्फबाट अनेकन पटक यो प्रयत्न पनि भयो, तर हामी र संवेदनशीलता जे हुन्, हाम्रो जुन खालको हतारो, त्यो खालको भावना बुझ्ने कुरा हुन सकेन। वार्ता एक्लै हुँदैन, दुई पक्ष हुन पर्यो। त्यसैले हामी जुन खालको हुटुटीमा थियौँ, हाम्रो संवेदनशीलता जुन थियो, त्यसमा गम्भीरता प्रकट नभइसकेपछि हामीले बाँकी चिजहरू फेरि दुई पक्ष वार्ताबाट, कूटनीतिक संवादबाट समस्याको समाधान गर्ने गरी हिजो छुट्याइएको भूभाग समेटेर नक्सा प्रकाशित गरेका छौँ। यही सम्मानित सभामा पनि त्यो नक्सा समावेश गरेर निशान छाप परिवर्तन गर्ने प्रयोजनको निम्ति छलफल चलिरहेकै छ। यो मान्य सदस्यहरूलाई जानकारी नै छ। अरू कुरा नेपाल सरकारले कूटनीतिक हिसाबले दुई पक्षीय वार्ताको माध्यमबाट टुङ्ग्याउने छ। सम्मान्य अध्यक्ष महोदय, म अन्तमा राख्न चाहन्छु, भूमि व्यवस्था मन्त्रालयको कार्यक्षेत्रभित्र अनेकन चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्नको निम्ति हामी एकपछि अर्को चुनौतीको सामना गर्दै सफलता प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। हामीले सङ्कल्प गरेका छौँ, हिजोको जुन खालको नकारात्मक पहिचान हो, त्यो पहिचानलाई ठ्याक्कै उल्टो बनाएर सकारात्मक सोच, मन्त्रालयप्रतिको सकारात्मक सोच, सकारात्मक विश्लेषण सबै मानिसले गर्ने गरी साबित गराउने दायित्व हाम्रो हो भनेर हाम्रा सेवा प्रवाहदेखि अन्य मन्त्रालयसित जोडिएका कार्य सम्पादनमा हामी नयाँ नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ। प्रविधिको प्रयोग मार्फत हाम्रो सेवा प्रवाहलाई व्यवस्थित गर्ने, विगतका व्यथितिहरू हटाउने, सुशासन कायम गर्ने अभियान हामी चालिरहँदा अब सबै डकुमेन्टहरू स्क्यानिङ गर्ने र स्थानीय तहमा हस्तान्तरण गर्ने स्पिडका साथ हामी लागेकै छौँ। धेरै प्रतिकूलता हुँदाहुँदै पनि हामीलाई विश्वास छ, इच्छा शक्ति मजबुत हुँदाखेरि ती चुनौतीहरू जस्ता भने पल्टाउन सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। त्यसैले हामीले भन्यौँ, अबको जग्गा प्रशासन पारदर्शी र सुशासन भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। यहाँ यो कार्यमा यहाँहरू सबैको सहयोग रहेकै छ र रहने नै छ। अब मन्त्रालयसित जोडिएर अर्को महत्त्वपूर्ण विषय सम्पत्तिमाथि महिलाहरूको अधिकारलाई स्थापित गर्ने उद्देश्य जग्गा रजिस्ट्रेसनमा महिलाहरूको नाममा हुने जग्गा रजिस्ट्रेसन शुल्कमा कम गर्ने यो विषय पनि हामीले अगाडि बढाएका छौँ र छुट दिँदै आइरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र छरिएर रहेका कानुनहरू जो वैज्ञानिक छैन, जो आजको समस्यालाई समाधान गर्ने प्रकृतिका छैनन्, ती कतिपय निष्क्रिय पनि छन्, कतिपय बाजिने खालका छन्। यसलाई मिलाउनु, आजको समस्यालाई समाधान गर्ने खालको वैज्ञानिक कानुन निर्माण गर्नु हाम्रो दायित्व हो। यो कुरालाई महसुस गर्दै दर्जनभन्दा बेसी छरिएर रहेका भूमिसित जोडिएका कानुनहरूलाई एकीकृत गर्ने अभियानमा पनि हामी जुटिरहेकै छौँ। हदबन्दी सम्बन्धी स्पष्ट कानुन छैन। हदबन्दी सम्बन्धी स्पष्ट कानुन नहुँदा धेरै अन्यलता, धेरै समस्याहरू छन्। हदबन्दी लागू भयो, कार्यान्वयन भएको छैन। त्यसैले लागू भइसकेको चिजलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई थप व्यवस्थित गर्नुपर्छ भनेर हामी
त्यस विषयमा पनि पहिचान गर्दै अगाडि बढेका छौँ र यसलाई व्यवस्थित गर्ने सोचाइका साथ लागिरहेका छौँ। मान्य सदस्यहरूले उठाउनुभएका कुराहरू मोटामोटी सम्बोधन भएको छ। मैले यो खर्च कटौती सम्बन्धी मान्य अनिता देवकोटाले केही कुराहरू राख्नुभएको छ, त्यो प्रस्ताव गर्नुभएको छ। म स्पष्ट गर्न चाहन्छु, मैले मान्य सदस्यले उठाइसकेपछि हेरेँ विपत्तै भएछ कि भन्ने लाग्यो, त्यस्तो देखिनँ। सामान्यतः कर्मचारीको सङ्ख्या बढ्नु, गाडीको सङ्ख्या बढ्नु, मूल्य वृद्धिका कारणले दायित्व थपिनु स्वाभाविकै रहेछ। अनि किन हो त भन्दा अलिअलि बढाउने चलन पनि रहेछ। अलिअलि बढाउने चलन पनि रहेछ। कति बढेछ भन्दा त्यो क्षेत्रमा 3 लाख रुपियाँ बढेछ। त्यसैले यो सामान्य चिज हो। मान्यज्यू, यहाँले यो प्रस्तावलाई फिर्ता लिइदिनको निम्ति हार्दिक अनुरोध गर्दै फेरि सबै मान्य सदस्यहरू यहाँका सकारात्मक सुझाव ग्रहण गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने विश्वासका साथ म यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय मार्फत मान्य मन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। हामी निशान छापमा भएको नक्सा अब सर्वसम्मतिले पास गर्ने कुरामा दुविधै भएन, हामी पास गरिहाल्छौँ। राष्ट्रिय झन्डा जस्तै गरेर छर्लक्क परेको एउटा नक्सा संविधानको अनुसूची थप गरेर चाहियो। त्यो यही सरकारले गर्ने हो कि पछि गर्ने भन्ने कुरा एउटा। अर्को कुरा, सबै मन्त्रीज्यूहरूलाई आफ्नो जिल्लामा थुप्रै योजना पार्न चाहिँ ध्यान पुगेछ, तर ती सिमानामा लडेका जङ्गे पिलरहरू उठाउनेतर्फ कसैको ध्यान पुगेन। स्पष्ट हुन चाहन्छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले कोभिड-19 को कारण रोजगारीका अवस्थाहरू सिर्जना गर्नको लागि भूमिसँग जोडिनुपर्ने हुन्छ। त्यसैले भूमिसँग जोडिरहँदा भूउपयोग नीति त निर्माण भयो, तर कार्यविधि कहिलेसम्म आउँछ भनेर म प्रश्न गर्न चाहन्छु। र सँगसँगै भूमि बैंक बाँझो जग्गाहरूलाई स्थानीय तहमा भूमि बैंक स्थापना गर्ने भनेर भनिएको छ, तर अहिलेसम्म तथ्याङ्क सङ्कलन छैन। एकातिर रोजगारीका अवस्थाहरू सिर्जना गर्ने पर्नेछ, भूमि बैंक स्थापना गर्नुपर्नेछ, अर्कोतर्फ तथ्याङ्कै सङ्कलन नगरेर गर्नेछौँ भन्ने मात्रैले यो गफ मात्रै हो कि भन्ने मलाई लाग्दछ। तर त्यसै गरी भूमिहीन दलितहरूको जग्गा, आवासको लागि जग्गा र आवास र जमिन उपलब्धताका कुरालाई अझ सबै भूमिहीन र दलितहरूले जग्गा र आवास प्राप्त गर्न सकेका छन्। यो कहिलेसम्म प्राप्त गर्छन् भनेर म सोध्न चाहन्छु। त्यसै गरी बालुवाटार र गोकर्ण जस्ता भूमाफियाहरू अत्यन्त धेरै छन्। माननीय रमेश जङ्गरायमाझी। सम्मान्य अध्यक्ष महोदय, हामीले मन्त्रालयको नाम गरिबी निवारण मन्त्रालय राखेका छौँ, तर गरिबहरू दिन गरिब हुँदै गएका छन्। धनीहरू चाहिँ झन् बढी सम्पन्न हुँदै गएका छन्। गरिबको लागि त्यस्तो उसको जीवनलाई उत्सर्ग बनाउनको लागि कुनै कार्यक्रम आएको देखिँदैन। त्यसतिर मन्त्रालयको के ध्यान छ प्रश्न राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले थप स्पष्ट हुनको निम्ति केही जिज्ञासा राख्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। नक्सासित जोडिएर मैले व्यक्त गरिसकेका छु। तपाईँ हाम्रो
जुन खालको कामना छ हामीलाई सफलता मिलोस्, पुरा होस्, मेरो पनि कामना नै छ। अब यो पिल्लरसित जोडिएर वार्षिक कार्यक्रमको हिसाबले यो परराष्ट्रित हुन्छ, खडा गर्ने हिसाबले भूमि व्यवस्था मन्त्रालय मातहतको नापी विभागबाट हुन्छ। अब प्रश्न उठिसकेपछि म राख्न चाहन्छु, हाम्रा सीमाका स्तम्भ भनेको 8553वटा हाम्रा स्तम्भहरू हुन्। त्यो मध्ये 6000 निर्माण भइसकेका छ, 2500 बन्दैछ, बाँकी त्यो पुनर्निर्माण गर्न पर्ने, पुनर्स्थापना गर्न पर्नेहरू त्यसको खोजी नीति हुँदै यो पनि काम हुँदै गरेको कुरा म मान्य सदस्यलाई भन्न चाहन्छु। त्यसपछि भू उपयोग कार्यविधि हामी छिट्टो ल्याउने तयारीमा छौँ। मैले बताइसकेका छु मान्य सदस्यहरूलाई, हामी संवादमा छौँ। पछि यसो गरे अब हुँदो रहेछ भनेर पछुताउने भन्दा पनि अलिकति बेसी समय लिएर यसलाई परिष्कृत गरौँ, वैज्ञानिक बनाऊ, प्रभावकारी कार्यान्वयन गर्न सक्ने खालको बनाऊ भनेर अलिकति हामीलाई थोरै समय लागेको, यो हामी छिटो नै तयारी गर्ने गरी नै अगाडि बढेका छौँ। अब भूमि ब्याङ्क स्थापना गर्नको निम्ति बाँझा जमिनहरूको पहिचान गर्ने कुरा हामीले स्थानीय तह, प्रत्येक स्थानीय तहमा रहने गरी परिकल्पना गरिरहेको सन्दर्भमा यो कामको सुरु हुँदै गर्दा अधिकतम हाम्रो कोसिस के हुन्छ भने सम्बन्धित जग्गावालाले नै त्यो भूमिको प्रयोग गरोस्, त्यो दिशातर्फ जान्छ। सम्बन्धित स्वामित्ववाला जग्गावालाले कमाउन नसकेको हकमा उहाँले भूमि ब्याङ्कमा आफ्नो जग्गाको क्षेत्रफल किता नम्बर सहित त्यहाँ बताउनुहुन्छ। सरकारलाई आफूले प्रयोग गर्न पर्ने अवस्थामा सङ्घको सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्ना आवश्यकताअनुसार सरकारले प्रयोग गर्छ। सरकारले प्रयोग गर्न नसक्ने चिजहरू जति रहन्छ त्यो विभिन्न खालका प्राइभेट सेक्टरहरू, व्यक्तिहरू जो उद्यमी बन्न चाहन्छन् उहाँहरूलाई उत्पादन वृद्धि गर्ने गरी, उत्पादन वृद्धि गर्ने प्रयोजनको निम्ति अनि त्यो जमिन उपलब्ध गराउने र उहाँहरूको बिचमा करार सम्झौता गर्ने, करार सम्झौता गरेका मितिदेखि निश्चित शुल्क जग्गा धनीले पाउने गरी यो प्रबन्ध गरिया छ। अब त्यसैले कति बाँझो जमिन छन् भनेर टोटल कति उपयोग छ कति छैन भन्न त सकिन्छ। प्रत्येक पालिकाको हामीले निकालि नसकेको सन्दर्भमा यो कार्यान्वयनको निम्ति जाँदा त्यति जटिल हुँदैन, यो छिटै निक्लिन सक्छ भन्ने म राख्न चाहन्छु। अब भूमिहीन दलितले जग्गा प्राप्त गर्ने, आवास प्राप्त गर्ने सन्दर्भमा काम भइरहेकै छ, अगाडि बढिसकेको अवस्थामा यो अब कार्यान्वयनमा आइसक्यो भन्ने बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। पुरै पुरा गर्न त पाउनु भएन, मान्य सदस्यले बालुवाटारको कुरा बालुवाटार भन्दै हुनुहुन्थ्यो। बालुवाटारमा के भयो भन्ने यहाँहरूले देख्नुभएकै छ। मन्त्रालय यो विषयमा कहीँनिर पनि खुट्टा कमाएको छैन। हामी जति बेला पनि त्यो एक्सन गर्नको निम्ति, त्यो जमिन फिर्ता लिनको निम्ति हामी एकदम हतारका साथ बसेका छौँ। अहिले जो लगानी गर्नुभयो, लगानीकर्ताहरूले आफ्नो सम्पत्तिको खोजी गर्दै जिकिर गरेको अवस्थामा त्यो मुद्दा अदालत पुगेको छ। त्यो कारणले हामीले जमिन फिर्ता गर्न सकिया छैन। त्यो विषय टुङ्गिएपछि यो फिर्ता ल्याउने कुरामा हामीले कहीँनिर पनि कसर नराखिकन ल्याउँछौँ, यो हिजोदेखिको हाम्रो प्रतिबद्धता हो। अब गरिबको हकमा ठ्याक्कै अहिलेसम्म गरिब पहिचान भएन। गरिब पहिचान नभइसकेपछि गरिब लक्षित कार्यक्रमहरू पनि अरू समूहले प्राप्त गर्ने, लक्षित समूहमा नजाने यो स्थितिले अपेक्षाकृत रिजल्ट आएन भनेर नै सरकारले पहिले गरिब कति छन्, कुन कुन पालिका कति हुन्छन्, पालिकागत सर्वेक्षण गरौँ अनि परिचय पत्र दिउँ। नेपाल सरकारको तहबाट सञ्चालन गर्ने जति पनि गरिब लक्षित कार्यक्रमहरू छन् त्यसलाई एकीकृत गरेर गरिबको जीवन बदल्ने गरी हामी अगाडि बढौँ भनेर नै त्यो कामको सुरुवात भएको छ। अब छिट्टै हामीले यो पहिचानको काम, परिचय पत्र वितरणको काम सकेर लक्षित कार्यक्रममा जान्छौँ। मैले मान्य सदस्यहरूको मोटामोटी जिज्ञासाको सम्बोधन गरेँ। धन्यवाद। माननीय सदस्यहरू, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ।